विद्यार्थी भाइ बहिनीहरू नमस्कार। तपाईहरु सबैजनालाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 6 को भाइ बहिनीहरू नेपाली विषय अन्तर्गत पाठ 3 नेपाली संस्कृति निबन्ध भित्र रहेर छलफल गर्दैछौं। आजको छलफल शब्द भण्डारमा केन्द्रित रहनेछ र त्यसपछि भाषिक संरचना र भाषिक प्रकारमा। विद्यार्थी भाइ बहिनीहरू आजको पाठ्यवस्तु शब्द भण्डार अन्तर्गत अनुकरणात्मक शब्दको पहिचान र प्रयोग, अनुकरणात्मक शब्दको पहिचान र प्रयोग, त्यसै गरेर भाषिक संरचना अन्तर्गत विशेषण शब्दको पहिचान, विशेषण र त्यसपछि आउने नाम शब्द बीचको संगति, त्यसपछि भाषिक प्रकार्य। हामी यी विषय क्षेत्रभित्र रहेर आज कुराकानी गर्नेछौं, छलफल गर्नेछौं। तपाईहरु पनि आफ्नो पाठ्यपुस्तक, कापी, कलम लिएर तयार हुनुस् है त। छलफल सुरु गरौँ है भाइ बहिनीहरू। ल, अनुकरणात्मक शब्द। भाइ बहिनीहरूलाई थाहा छ अनुकरणात्मक शब्द। यसलाई हामी पहिचान गर्छौं भनेको अनुकरणात्मक शब्द हामी चिन्छौं, त्यसपछि त्यसलाई प्रयोग पनि गर्छौं। यहाँ हेर्नुस् त भाइ बहिनीहरू, यहाँ एउटा अनुच्छेद छ। म भाइ बहिनीहरूलाई अनुच्छेद पढेर सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस् र यस अनुच्छेदमा प्रयोग भएका अनुकरणात्मक शब्दहरू तपाईहरु पहिचान गर्नुहोस्, चिन्नुहोस्। ल, सुरु गरौँ है भाइ बहिनीहरू। बिहान झुलुक्क घाम झुल्कियो, पूर्णिमा जुरुक्क उठिन्, सरासर शौचालय गइन्, बिहानको नित्य कर्म गरिन्, चकटीमा थचक्क बसिन्, खुरु खुरु गृह कार्य गरिन्, आमाले मुसुक्क हाँस्दै खाजा लिएर आउनुभयो, पूर्णिमाले कुपु कुपु खाजा खाइन्। ल भाइ बहिनीहरू, यस अनुच्छेदभित्र प्रयोग भएका अनुकरणात्मक शब्द तपाईहरुले अनुमान गर्नुभयो कुन कुन शब्द अनुकरणात्मक शब्द हो भनेर? हो, ल पक्कै पनि अनुमान गरिसक्नुभयो। अब हेर्नुस् त अनुकरणात्मक शब्द। ल, झुलुक्क, त्यसै गरेर जुरुक्क, त्यसै गरेर अर्को सरासर, अनि अर्को थचक्क, त्यसपछि अर्को खुरुखुरु, त्यसपछि मुसुक्क अनि कुपु कुपु। यी शब्दहरू अनुकरणात्मक शब्द हुन् भाइ बहिनीहरू। झुलुक्क, जुरुक्क, सरासर, थचक्क, खुरुखुरु, मुसुक्क, कुपु कुपु, यी शब्दहरू अनुकरणात्मक शब्द हुन्। अब भाइ बहिनीहरू, हामीले अनुकरणात्मक शब्द र क्रियामूल हामीले अब चिन्नुपर्छ। यहाँ हेर्नुस् त, झुलुक्क घाम झुल्कियो। यहाँ झुल्कियो भन्ने क्रियापद छ। यो क्रियापद चाहिँ अब कुन धातुबाट बनेको हो, अथवा झुल्कियो क्रियापदको क्रियामूल के हो त? हामीले अब यसलाई छलफल गर्दैछौँ। अनुकरणात्मक शब्द र अनुकरणात्मक शब्दसँग जोडिएको क्रियामूल पहिचान गर्ने छलफल गर्दैछौँ। ल, तपाईहरु अनुमान गर्दै जानुस् है त। झुलुक्क अनि यहाँ झुल्किनु, यसरी क्रियामूल चाहिँ पहिचान गर्नुपर्छ। ल भाइ बहिनीहरू, म तपाईहरुलाई अनुकरणात्मक शब्द र क्रियामूल देखाउँछु। यहाँ हेर्नुस् त, देख्नुभयो? हो, झुलुक्क अनि क्रियामूल झुल्किनु हो भाइ बहिनीहरू। झुलुक्क अनुकरणात्मक शब्द भयो अनि झुल्किनु चाहिँ क्रियामूल भयो है। ल यसलाई हामी यहाँ राखौँ है भाइ बहिनीहरू।
ल त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त जुरुक्क छ। ल यहाँ के छ हेर्नुहोस् त, जुरुक्क उठ्नु। पूर्णिमा जुरुक्क उठिन्छ। जुरुक्क हेर्नुहोस् त, हो जुरुक्क उठ्नु, क्रियामूल उठ्नु भयो। यसलाई पनि हामी अब यहाँ राख्छौँ है। ल त्यसै गरेर भाइ बहिनीहरू अब अर्को शब्द हेर्नुहोस् त, अर्को छ सरासर शौचालय गइन् भनेको छ। अब अनुकरणात्मक शब्द हेर्नुहोस् त, ल सरासर अनि गइनको जानु, सरासर जानु। ल धेरै राम्रो है। ल यसलाई पनि हामी यहाँ राखौँ है। ल भाइ बहिनीहरू सरासर जानु यो पनि अनुकरणात्मक शब्द र क्रियामूल भयो। त्यसै गरेर भाइ बहिनीहरू अर्को छ हेर्नुहोस् त, चकटीमा थचक्क बसिन्। अब थचक्कसँग हेर्नुहोस् त क्रियामूल हो। ल यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, थचक्क बस्नु, थचक्क बस्नु। ल यसलाई पनि हामी अब यहाँ राखौँ है। ल त्यसै गरेर भाइ बहिनीहरू अर्को छ खुरु खुरु गृह कार्य गरिन्। अब खुरु खुरुसँग जोडिएको क्रियामूल हेर्नुहोस् त, हो भाइ बहिनीहरू खुरु खुरु गर्नु, खुरु खुरु गर्नु हो। यसलाई पनि अब हामी यहाँ राखौँ। ल हेर्नुहोस् त, खुरु खुरु गर्नु, खुरु खुरु अनुकरणात्मक शब्द हो अनि गर्नु चाहिँ क्रियामूल हो। त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, हो मुसुक्क हाँस्नु, मुसुक्क हाँस्नु। ल यसलाई पनि हामी यहाँ राखौँ है, मुसुक्क हाँस्नु। त्यसै गरेर भाइ बहिनीहरू अर्को छ पूर्णिमाले कुपु कुपु खाजा खाइन्। ल कुपु कुपु के हुन्छ? ल हेर्नुहोस् त यहाँ कुपु कुपु हो, कुपु कुपु खानु। ल यसलाई पनि हामी यहाँ राखौँ है। ल भाइ बहिनीहरू यी शब्दहरू अनुकरणात्मक शब्दहरू हुन्। ल हेर्नुहोस् त, झुलुक्क अनि झुल्किनु, त्यसै गरेर जुरुक्क उठ्नु, त्यसै गरेर सरासर जानु, अनि अर्को थचक्क बस्नु अनि खुरु खुरु गर्नु, त्यसै गरेर मुसुक्क हाँस्नु अनि कुपु कुपु खानु। यसरी हामीले भाइ बहिनीहरू अनुकरणात्मक शब्द र क्रियामूल चिन्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस् त, कुनै पनि दृश्य वा आवाजको नक्कल गर्दा निर्माण हुने शब्दहरू अनुकरणात्मक शब्द हुन्। ल एकपटक फेरि भन्नुहोस् त सबैजनाले, कुनै पनि दृश्य वा आवाजको नक्कल गर्दा निर्माण हुने शब्दहरू अनुकरणात्मक शब्द हुन्। ल विद्यार्थी भाइ बहिनीहरू अब हामी अनुकरणात्मक शब्दसँग मिल्ने क्रियामूल छानेर जोडा मिलाउँछौँ। तपाईहरू पनि आफ्नो पाठ्यपुस्तक हेर्नुहोस् त, हो त्यहाँ अनुकरणात्मक शब्द पनि दिइएको छ र अर्कोतिर हेर्नुहोस् त क्रियामूल पनि दिएको छ। ल अब हामी जोडा मिलाउने अभ्यासतर्फ लागौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, पुलुक्क, टुप्लुक्क, झुलुक्क, तप तप, थचक्क, भतभती, सुटुक्क, ड्याम्म, ठ्याच्च, गर्ल्याम्म, ट्याप्प। ल हेर्नुहोस् यतापट्टि अब क्रियामूल दिइएको छ। ल अब भाइ बहिनीहरू पहिचान गर्दै जानुहोस् है त। ल पुलुक्क हेर्नु, ल कस्तो राम्रो। अनि टुप्लुक्क भन्नुहोस् त, हो आइपुग्नु। अनि झुलुक्क भाइ बहिनीहरू झुल्किनु। अनि तप तप चुहिनु। अनि थचक्क हेर्नुहोस् त बस्नु। अनि भतभती पोल्नु। अनि सुटुक्क भाइ बहिनीहरू भाग्नु। अनि ड्याम्म पड्कनु। अनि थ्याच्च बस्नु। त्यसै गरेर गर्ल्याम्म हेर्नुहोस् त ढल्नु। अनि ट्याप्प टाँसिनु हो भाइ बहिनीहरू। अब पुलुक्क, टुप्लुक्क, झुलुक्क जस्ता शब्दहरू चाहिँ
अनुकरणात्मक शब्द हुन् अनि चोहिनु, बस्नु, भाग्नु, पोल्नु यी शब्दहरू चाहिँ क्रियामूल हुन्। बुझ्नुभयो है तपाईहरुले? ल अब हामी छलफल अगाडि बढाउँ है त। अनुकरणात्मक शब्दको अब हामी उच्चारण अभ्यास गर्छौं। म भाइ बहिनीहरुलाई शब्द उच्चारण गराउँदै जान्छु, तपाईहरु पनि सँगसँगै उच्चारण गर्नुस् है त। ल म भाइ बहिनीहरुलाई शब्द लेख्दै जान्छु, उच्चारण सिकाउँदै जान्छु, तपाईहरु पनि उच्चारण गर्दै गर्दै जानुस् है। तपाईहरु तयार हुनुहुन्छ नि? ल हेर्नुस् त, पहिलो शब्द प्याट। प्याट। ल हेर्नुस् त, प्याट यो आदि प भयो, प्याट। फेरि भन्नुस् त, प्याट हो। त्यसै गरेर अर्को हेर्नुस् त, धुरु धुरु। ल भन्नुस् त भाइ बहिनीहरु, धुरु धुरु हो, धुरु धुरु हो। त्यसै गरेर अर्को हेर्नुस् त, छुपु छुपु। ल ल यसलाई पनि भन्नुस् त, छुपु छुपु हो। त्यसै गरेर भाइ बहिनीहरु अर्को शब्द है, मुसुक्क। ल मुसुक्क। ल हेर्नुस् त, मुसुक्क। ल त्यसै गरेर अर्को पनि है भाइ बहिनीहरु, वास्स। ल वास्स। ल हेर्नुस् त, वास्स वास्स हो। त्यसै गरेर ब र र, ब र र हो। यसरी हामीले अनुकरणात्मक शब्दहरूलाई उच्चारण पनि गर्नुपर्छ। अब हामी यी शब्दहरूको वाक्यमा प्रयोग पनि गर्दैछौँ। अघि हामीले भन्यौं नि, अनुकरणात्मक शब्द पहिचान गर्ने, त्यसपछि हामीले प्रयोग गर्ने। प्रयोग गर्ने भनेको चाहिँ वाक्यमा प्रयोग गर्ने, वाक्य बनाउने। ल तपाईहरु तयार हुनुहुन्छ भाइ बहिनीहरु? हो। ल हेर्नुस् त, अब हामी वाक्यमा प्रयोगतर्फ लाग्छौं। ल यता हेर्नुस् त, यहाँ प्याट छ, धुरु धुरु, छुपु छुपु, मुसुक्क, वास्स अनि ब र र। ल बनाउनुहोस् त प्याटको हो। पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नुभयो। हेर्नुस् त, मैले पनि बनाएर ल्याएको छु, एकपटक हेरौँ है। ल प्याट, हामीले कसैलाई पनि प्याट हिर्काउनु हुँदैन। ल त्यसै गरेर अर्को हेर्नुस् त, धुरु धुरु। ल मेरी बहिनी धुरु धुरु रोइन्। त्यसै गरेर अर्को हेर्नुस् त, छुपु छुपु। छुपु छुपु, आमाले खेतमा धान छुपु छुपु रोप्नु भयो। अब त्यसै गरेर अर्को हेर्नुस् त, मुसुक्क। मैले कथा भन्दा आमा मुसुक्क हाँस्नु भयो है, मैले कथा सुनाउँदा भनेको है यो। त्यसै गरेर अर्को हेर्नुस् त, वास्स। उसको मुख वास्स गनायो। ल त्यसै गरेर अर्को हेर्नुस् त, ब र र। उसको आँखाबाट ब र र आँसु झर्यो। यसरी नै भाइ बहिनीहरूले वाक्य पनि बनाउनु पर्छ, वाक्यमा प्रयोग पनि गर्नुपर्छ। अब यहाँ हेर्नुस् त, अनुकरणात्मक शब्द र क्रियामूल, प्याट हिर्काउनु, अनि धुरु धुरु रुनु, छुपु छुपु रोप्नु, मुसुक्क हाँस्नु, वास्स गनाउनु, बरर झर्नु। के झर्नु? आँसु झर्नु हो। यसरी हामीले अनुकरणात्मक शब्दको क्रियामूल पनि थाहा पाउँछौँ है। अनि त्यसलाई हामीले क्रियामूललाई क्रियापद बनाउँदाखेरि चाहिँ वाक्य पनि बन्दछ। ल त्यसै गरेर भाइ बहिनीहरू अब हामी छलफल अगाडि बढाउँ है। ल अब हामी भाइ बहिनीहरू भाषिक संरचनाको बारेमा छलफल गर्नेछौँ। भाषिक संरचना भनेको चाहिँ व्याकरण, यसलाई भाषा तत्त्व पनि भनिन्छ है भाइ बहिनीहरू। यसलाई कार्यमूलक व्याकरण पनि भन्ने गरिन्छ हो। भाइ बहिनीहरूको पाठ्य पुस्तकमा भाषिक संरचना भनेर दिइएको छ। अब हामी व्याकरणका बारेमा, कार्यमूलक व्याकरणका बारेमा, भाषा तत्त्वका बारेमा हामी छलफल गर्नेछौँ। र आज हामीले भाषिक संरचनाभित्र विशेषण शब्दको पहिचान, त्यसपछि संगति, यी दुईवटा विषय क्षेत्रमा हामी छलफल गर्नेछौँ।
तपाईहरु छलफलका लागि तयार हुनुहुन्छ नि हैन त भाइ बहिनीहरु? हो, ल अगाडि बढौं है। विशेषण शब्द पहिचान र प्रयोग। हाम्रो पहिलो छलफलको विशेषण शब्द पहिचान र प्रयोग। ल हेर्नुस् त, अनुच्छेद पढ्नुहोस् र रातो अक्षरमा लेखिएका शब्दहरू साथीलाई सुनाउनुहोस्। अब यो अनुच्छेद हेर्नुस् त भाइ बहिनीहरु। ल म भाइ बहिनीहरुलाई अनुच्छेद पढेर सुनाउँछु, तपाईहरु पनि म सँगसँगै पढ्नुहोस् र त्यसपछि हामी रातो अक्षरमा लेखिएका शब्दहरू हामी उच्चारण अभ्यास पनि गर्छौं अनि छलफल पनि गर्दै गर्दै अगाडि बढ्छौं है। ल हेर्नुस् त, नयाँ कपडा लगाएका 7 जना मान्छेहरू बाटोमा हिँडिरहेका थिए। उनीहरूले ठूलो बोरा बोकेका थिए। प्लास्टिकको त्यो बोरा टम्म बाँधिएको थियो। बोराभित्र पुराना कागजहरू थिए। मान्छेहरू ती सबै असल थिए। तिनीहरूले धेरै सामान बोकेका थिए। उनीहरूसँग सानो बाबु पनि थियो। थोरै पैसा र अलिकति चामल पनि थियो। फलामका टुक्रा हालेको ठूलो झोला पनि थियो। उनीहरूले आफ्नो सामान आफै बोकेका थिए। ल हेर्नुस् त भाइ बहिनीहरु, अब यहाँ रातो अक्षरमा लेखिएका शब्दहरू साथीलाई सुनाउनुहोस् भनेको छ। तपाईहरुले सुनाउनु पर्छ है। ल कसरी सुनाउने होला? हो, नयाँ है, 7, ठूलो, अनि यहाँ को छ? प्लास्टिकको, त्यो, पुरानो, ती, असल, धेरै, सानो, थोरै, अलिकति, यहाँ का छ भनेको फलामका, ठूलो, हेर्नुस् त आफ्नो, यहाँ नो छ आफ्नो। ल अब भाइ बहिनीहरु हामी अब अगाडि बढौं है त। अब यो अघिको अनुच्छेद हो, मैले भाइ बहिनीहरुलाई सुनाए अनि भाइ बहिनीहरुले पनि अनुच्छेद पढ्नुभयो है, सुन्नुभयो। त्यसपछि यहाँ भएका रातो अक्षरमा भएका शब्दहरू पनि हामीले छलफल गर्यौं। अब यी रातो अक्षरमा लेखिएका शब्दहरूलाई अब हामीले तालिकामा राख्नुपर्छ। कस्तो भन्ने प्रश्नको उत्तर आउने शब्दलाई यहाँ राख्नुपर्छ। कत्रो भन्ने प्रश्नको उत्तर आउने शब्दलाई यहाँ राख्नुपर्छ। अनि कति भनेर प्रश्न गर्दा उत्तर आउने शब्दलाई यहाँ राख्नुपर्छ। अनि कुन भनेर प्रश्न गर्दा उत्तर आउने शब्दलाई यहाँ राख्नुपर्छ। अनि कसको भनेको छ अनि हामीले यहाँ राख्नुपर्छ है। बुझ्नुभयो नि भाइ बहिनीहरु? ल अब हामी यसको छलफल अगाडि बढौं है। ल विद्यार्थी भाइ बहिनीहरु, अब हामी माथिको अनुच्छेदबाट तालिकामा मिल्ने शब्द टिप्नुहोस् भनेर अब हामी तालिकामा राख्दैछौं। पहिलो छ कस्तो, कस्तो है। अर्को के छ? कत्रो, कत्रो। अर्को हेर्नुस् त भाइ बहिनीहरु, अर्को हो कति। अनि अर्को हेर्नुस् त, अर्को कुन। त्यसै गरेर अर्को हेर्नुस् त, अर्को कसको हो, कस, कसको। यसरी नै भाइ बहिनीहरुले अब तालिका बनाउनु पर्छ है। यसरी नै तालिका बनाउनु पर्छ। बनाउनुहुन्छ भाइ बहिनीहरु? ल यसरी नै तालिका बनाउनु छ है त। ल हेर्नुस्, अब यसरी नै तालिका बनाउनु पर्छ भाइ बहिनीहरु। ल बनाउनु भयो तपाईहरुले? ल हेर्नुस् त, अब हामी यी प्रश्नहरूको उत्तरमा आउने शब्दहरू हामी यहाँ लेख्छौं। ल पहिलो शब्द छ नयाँ। हेर्नुस् त, कस्तो भयो? कस्तो छ? नयाँ। ल हेर्नुस् है। अब त्यसपछि अर्को छ 7। 7 भनेपछि कति। कति भनेर प्रश्न गर्दा उत्तर आउँछ। यहाँ हेर्नुस् 7। ल हेर्नुस् त। अब त्यसै गरेर अर्को छ ठूलो। ठूलो भनेपछि कत्रो भनेर प्रश्न गर्यो भने उत्तर आउँछ ठूलो। अब यहाँ हामीले लेख्नुपर्छ ठूलो। ल हेर्नुस्। अब त्यसै गरेर अर्को हेर्नुस् त, त्यो भनेको छ। त्यो, त्यो भनेपछि हामी कुन। कुन भनेर प्रश्न गर्दा उत्तर आउने शब्दको रूपमा हामीले त्यो भनेर लेख्छौं। यसरी नै भाइ बहिनीहरु हामीले त्यहाँ भएका शब्दहरू तालिकामा राख्दै राख्दै जानुपर्छ। त्यसै गरेर अर्को हेर्नुस् त, पुराना भनेको छ। पुरानो भनेको अब कुन हो त? ल हेर्नुस् त, कस्तो हो। अनि
पुराना यहाँ लेख्नुपर्छ। ल हेर्नुहोस्, त्यसपछि अब पालो आयो ती। ती भनेपछि कुन भयो, यहाँ लेख्नुपर्छ ती। त्यसै गरेर अर्को छ भाइ बहिनीहरू हेर्नुहोस् त असल। असल भनेपछि कस्तो भयो, यहाँ लेख्नुपर्छ असल। ल हेर्नुहोस्, त्यसै गरेर अर्को छ हेर्नुहोस् त धेरै। धेरै भनेपछि कति भयो, यहाँ धेरै लेख्नुपर्छ। ल हेर्नुहोस्, अनि त्यसै गरेर अर्को छ सानो। सानो भनेको कत्रो, यहाँ लेख्नुपर्छ सानो। ल त्यसै गरेर भाइ बहिनीहरू अर्को छ ठुलो। ठुलो भनेको पनि कत्रो, यहाँ आइसक्यो हेर्नुहोस् त। अनि त्यसै गरेर अर्को आफ्नो छ, यहाँ कसको भनेपछि आफ्नो भयो। ल हेर्नुहोस् है, आफ्नो। यसरी हामीले तालिकामा लेख्नुपर्छ भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त अर्को शब्द छ, यहाँ प्लास्टिकको छ। हेर्नुहोस् है, यहाँ फलामका भन्ने छ, यहाँ आफ्नोको नो छ हो, का अनि को। हेर्नुहोस् है, यहाँ का छ, यहाँ को छ, यहाँ नो छ। हेर्नुहोस्, अब हामीले यी विभक्तिहरू जोडेर हामीले नाममा अथवा सर्वनाममा जोडेर लेख्दाखेरि चाहिँ ती शब्दहरूले चाहिँ विशेषणको काम गर्दछन्। जस्तै म सर्वनाम भयो, भाइ बहिनीहरूलाई थाहा छ। अब यसमा रो जोडेर, ममा रो जोडेर मेरो भन्ने शब्द हामी बनाउँछौँ है। हाम्रो छ, हामीबाट हामीले हाम्रो बनाउन सक्छौँ। आफू छ, आफूबाट हामीले आफ्नो बनाउन सक्छौँ। यसरी को, का, कि, रो, रा, री अनि नो, ना, नि विभक्ति जोड्दाखेरि चाहिँ नाममा अथवा सर्वनाममा जोड्दा त्यो शब्दले चाहिँ विशेषणको काम गर्छ। त्यसलाई हामी भन्छौँ भेदक विशेषण। बुझ्नुभयो? ल अब हामी अगाडि बढौँ है भाइ बहिनीहरू। कस्तो, कत्रो, कति, कुन र कसको उत्तरमा आउने पदहरू विशेषण हुन्। अघि हामीले यहाँ तालिकामा लेखेको भाइ बहिनीहरू, यी तालिकामा लेखेका शब्दहरू विशेषण हुन्। किन त हो, कस्तो, कत्रो, कति, कुन, कसको हामीले प्रश्न गर्दा उत्तरको रूपमा यी शब्दहरू आउँछन्। त्यसै गरेर भाइ बहिनीहरू विशेषणले नामको गुण, विशेषता, अवस्था, रङ, सङ्ख्या, मात्रा, क्रम, आवृत्ति, सम्बन्ध आदिलाई बुझाउँछ हो। यसरी नै भाइ बहिनीहरू हामीले विशेषण शब्द चिन्न सक्छौँ। विशेषण शब्द हामी के गर्न सक्छौँ? चिन्न सक्छौँ। बुझ्नुभयो नि है? ल अब हामी थप छलफल अगाडि बढौँ है। ल दिएका वाक्यमा रहेका विशेषण शब्द पहिचान गरी लेख्नुहोस्। अब हेर्नुहोस् त यहाँ वाक्य, हामीले पुराना सामानहरू हटायौँ। यहाँ हेर्नुहोस् त विशेषण शब्द कहाँ छ? त्यसै गरी अर्को साथीहरू रसिला, सुन्तला र ताजा स्याउ किन्दै थिए। यहाँ हेर्नुहोस् त विशेषण शब्द कता कता छ? हो, पक्कै पनि भाइ बहिनीहरूले अनुमान गर्दै जानुभएको छ है, पक्कै यो हो जस्तो लागेर। ल त्यसै गरेर ग हेर्नुहोस् त, कोशी नेपालको सबैभन्दा ठुलो नदी हो। ल यहाँबाट पनि तपाईँहरू विशेषण शब्द पहिचान गर्नुहोस् है। त्यसै गरी घ हेर्नुहोस् त, प्रश्न घ, भाइले नयाँ घडी लगाएको थियो हो। त्यसै गरेर अर्को हेर्नुहोस् त, राम्रा लुगा लगाउन मन पराउने धेरै छन्। अब दिएका वाक्यबाट भाइ बहिनीहरूले विशेषण शब्द पहिचान गर्नुपर्छ। ल भन्दै जानुहोस् है त। क, हामीले पुराना सामानहरू हटायौँ। भन्नुहोस् त। हो, पुराना विशेषण भयो। ल अर्को हेर्नुहोस् त, साथीहरू रसिला, सुन्तला र ताजा स्याउ किन्दै थिए। ल भन्नुहोस् त। हो, ठ्याक्कै मिलाउनु भयो है तपाईँहरूले, रसिला अनि ताजा। त्यसै गरेर अर्को, कोशी नेपालको सबैभन्दा ठुलो नदी हो। ल भन्नुहोस् त। हो भाइ बहिनीहरू, ठुलो। त्यसै गरेर भाइले नयाँ घडी लगाएको थियो। ल भन्नुहोस् त। हो भाइ बहिनीहरू, नयाँ। त्यसै गरेर राम्रा लुगा लगाउन मन पराउने धेरै छन्। ल यसलाई पनि हेर्नुहोस् त, राम्रा। यसरी भाइ बहिनीहरू वाक्यमा प्रयोग भएका विशेषण शब्दलाई हामीले पहिचान गर्नुपर्छ, चिन्नुपर्छ। अब चिन्न सक्नुहुन्छ भाइ बहिनीहरू? हो। ल अब हामी छलफल अगाडि बढौँ है। ल हेर्नुहोस् त, खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस् भनेर फेरि हामीले विशेषण शब्द चिन्नुपर्छ।
ल सगरमाथा विश्वको हिमाल हो, सानो हिमाल, अग्लो हिमाल, होचो हिमाल। ल कुन होला भन्नुहोस् त? ल पक्कै पनि तपाईँहरूले एकदम ठिक भन्नुभयो है, अग्लो हिमाल। ल अर्को हेर्नुहोस् त, आकाशको रङ हुन्छ कालो हुन्छ, हरियो हुन्छ अनि निलो हुन्छ। हो पक्कै पनि है, कस्तो हुन्छ त? निलो हुन्छ। अकबरे खुर्सानी रहेछ, पिरो रहेछ, अमिलो रहेछ अनि तितो रहेछ। भन्नुहोस् त? हो भाइ बहिनीहरू, पिरो रहेछ। त्यसै गरेर वर्षको दिनलाई नववर्ष भनिन्छ। पहिलो दिनलाई, दोस्रो दिनलाई, तेस्रो दिनलाई। ल भन्नुहोस् त? हो भाइ बहिनीहरू, पहिलो दिनलाई। त्यसै गरेर गाईका वटा खुट्टा हुन्छन्। भाइ बहिनीहरूलाई त थाहा छ गाईका कतिवटा खुट्टा हुन्छन्? 2, 3 अनि 4। हो भाइ बहिनीहरू, कतिवटा हुन्छन्? 4 वटा खुट्टा हुन्छन्। हो, यहाँ प्रयोग भएको अग्लो, निलो, पिरो, पहिलो, 4 यी सबै शब्दहरू विशेषण शब्द हुन्। अब भाइ बहिनीहरूले विशेषण शब्द चिन्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ नि, होइन त? हो। ल अब हामी छलफल अगाडि बढाउँ है। ल गुणबोधक र परिमाणबोधक विशेषण अब हामीले चिन्नु पर्यो। अघि हामीले विशेषण शब्द चिन्यौँ, कस्तो भनेर प्रश्न गर्दा, कत्रो भनेर प्रश्न गर्दा, कति भनेर प्रश्न गर्दा उत्तर आउने शब्दहरू विशेषण हुन्छ भनेर हामीले अघि चिन्यौँ। अब हामी गुणबोधक र परिमाणबोधक विशेषणको पहिचान गर्छौँ। गुण जनाउने अनि परिमाण जनाउने। अघि हामीले कति भनेर प्रश्न गऱ्यौँ नि, हो कति भनेर प्रश्न गर्दा उत्तर आउने शब्द परिमाणबोधक हुन्छ। अनि कस्तो भनेर प्रश्न गऱ्यौँ, त्यसको उत्तर आउने शब्दहरू गुणबोधक हुन्छ। भाइ बहिनीहरूले चिन्न सक्नुहुन्छ? ल हेरौँ त अब भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, अनुच्छेद पढ्नुहोस् र रातो अक्षरमा लेखिएका र रेखाङ्कन गरिएका शब्दहरू तालिका बनाएर भर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, यहाँ यो अनुच्छेद। ल हेर्नुहोस् अब यहाँ रातो अक्षरमा भएका शब्दहरू एक ठाउँमा लेख्ने, अनि यहाँ रेखाङ्कन भएको हेर्नुहोस् त, यहाँ धेरैमा रेखाङ्कन छ, जतिमा रेखाङ्कन छ, अनि त्यसपछि यहाँ कतिमा रेखाङ्कन छ। यी रेखाङ्कन गरिएका शब्दहरू चाहिँ अर्को तालिकामा राख्नुपर्छ। म भाइ बहिनीहरूलाई अनुच्छेद पढेर सुनाउँछु है त। असल चरित्र र खराब चरित्रमा धेरै अन्तर हुन्छ। राम्रो मानिस आफू जति पैसा लिन्छ त्यसभन्दा धेरै योगदान दिन्छ। नराम्रो मानिस आफू कति पैसा लिन्छ त्यसभन्दा थोरै मात्र योगदान गर्न चाहन्छ। ज्यादा योगदान गरे पनि त्यसको जति फल प्राप्त हुन्छ त्यसमा सन्तुष्ट हुनुपर्छ। यो नै सही चरित्रको सुन्दर नमुना हो। अलिकति योगदान गर्नु र थुप्रै फाइदा खोज्नु गलत चरित्रको उदाहरण हो। त्यसैले हामीले थोरै काम गर्ने तर धेरै सुविधा खोज्न थाल्ने हो भने हाम्रो बलियो चरित्र बन्दैन। कमजोर चरित्र लिएर सफल शिक्षक, कर्मचारी, व्यापारी, कलाकार, नेता वा केही पनि बन्न सकिँदैन। ल भाइ बहिनीहरू, यस अनुच्छेदमा रातो अक्षरमा लेखिएका शब्दहरू र रेखाङ्कन गरिएका शब्दहरू तपाईँहरूले अलग अलग तालिकामा राखिसक्नुभयो होला। ल हेर्नुहोस् त, मैले पनि यहाँ राखेको छु। ल हेर्नुहोस् त, रातो अक्षरमा भएका शब्दहरू अनि रेखाङ्कन गरिएका शब्दहरू। ल हेर्नुहोस् त, यहाँ असल, खराब, राम्रा यी सबै शब्दहरू यहाँ छन्। धेरै, जति, कति यहाँ शब्दहरू छन्। अब हेर्नुहोस् त भाइ बहिनीहरू, तालिकामा रातो अक्षरमा दिएका असल, खराब, राम्रो, नराम्रो, सन्तुष्ट, सही, गलत, बलियो, कमजोर, सफल शब्दहरू गुणबोधक विशेषण हुन्। अब त भाइ बहिनीहरूले चिनिसक्नुभयो। यिनले गुण, दोष, अवस्था, पदार्थ, रङ, आकार आदि बताउँछन्। ल त्यसै गरेर अब रेखाङ्कन गरिएका शब्दहरू हेर्नुहोस् त। रेखाङ्कन गरिएका धेरै, जति, कति, ज्यादा, अलिकति, थुप्रै, थोरै शब्दहरू परिमाणबोधक विशेषण हुन्। यिनले नामको यति वा उति, मात्रा वा परिमाण बुझाउँछन्। अब त भाइ बहिनीहरूले बुझिसक्नुभयो। ल हेर्नुहोस् त, अब विशेषणलाई कति र कस्तो बुझाउने विशेषणका रूपमा अब हामीले छुट्याउनुपर्छ है। कति र कस्तो भनेर छुट्याउनुपर्छ। म भाइ बहिनीहरूलाई भन्छु, जस्तै सानो, सानो कति हो कि
कस्तो हो? हेर्नुहोस् त, कति, धेरै थोरै अलिकति थुप्रै भन्छौँ हामी। कति भनेपछि होइन, अब सानो भनेको त कत्रो भयो। अब यो प्रश्नभित्र त्यो शब्द परेन। अब त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त, राम्रो। ल, राम्रो कतिभित्र पर्छ कि कस्तोभित्र पर्छ? हो भाइ बहिनीहरू, राम्रो कस्तोभित्र पर्यो। त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त, पाँच। पाँच कति वा कस्तोभित्र पर्छ भन्नुहोस् त? हो भाइ बहिनीहरू, पाँच भनेको कति हो। यसरी नै भाइ बहिनीहरूले पाठ्य पुस्तकमा भएका अभ्यासहरू यसरी तपाईँहरूले छुट्याउँदै छुट्याउँदै जानुपर्छ। सक्नुहुन्छ? हो। ल, अब हामी छलफल अगाडि बढाउँ है त। त्यसो भए त्यसै गरेर भाइ बहिनीहरू विशेषण र विशेष्यको सङ्गतितर्फ लागौँ। विशेषण तपाईँहरूलाई थाहा छ। अब विशेष्य भनेको चाहिँ नाम हो। नाम र विशेषणको सङ्गति मिलाउने। जस्तै अब अग्लो हिमालहरू भन्यो भने चाहिँ मिल्छ कि मिल्दैन? हेर्नुहोस् त, अग्लो छ अनि हिमालहरू छ। हिमालहरू भनेपछि त धेरै हिमाल भए, अनि अग्लो भनेपछि विशेषण भयो। अनि अग्लो चाहिँ एउटा भयो, हिमालहरू चाहिँ धेरै भयो। अब त्यो मिल्यो कि मिलेन? हो, मिलेन। अब हामीले मिलाउनु पर्छ। त्यो मिलाउने भनेकै विशेषण र विशेष्यको सङ्गति हो। हामीले यसरी मिलाउनु पर्छ भाइ बहिनीहरू। अग्ला हिमालहरू भन्नुपर्छ, विशेषण र विशेष्यको सङ्गति। त्यसै गरेर मेरो आमा, मेरो आमा भन्ने पदावली हेर्नुहोस् है, दुईटा वाक्य, दुईटा शब्द छ। यसमा मिलेको छ कि छैन? हेर्नुहोस् त, तपाईँहरूलाई मिलेको जस्तो लाग्छ है। तपाईँहरू त्यसै भन्नुहुन्छ होला, मेरो आमा आउनुभयो भन्छ होला होइन? हो, त्यसरी भन्नुहुन्छ है। हो, मेरो आमा होइन, आमा भनेपछि स्त्रीलिङ्गी भयो, अनि मेरी आमा भन्नुपर्छ है। अब मेरी विशेषण भयो, आमा नाम भयो, अनि विशेषण र विशेष्यको सङ्गति त्यहाँ पनि हामीले मिलाउनुपर्छ। हो भाइ बहिनीहरू, अब हामी हेर्नुहोस् त, लिङ्ग, वचन र आदर अनुसार विशेषण मिलाएर लेख्नुहोस् भन्ने अभ्यास गर्छौँ। ल, सानो छोरी घरमै बस्छ। हेर्नुहोस् त, यहाँ छोरी छ, यहाँ सानो छ, यहाँ मिलेन। ल, यसको के हुन्छ भन्नुहोस् त? हो, सानी छोरी घरमै बस्छ, सानोको सानी। त्यसै गरी अर्को हेर्नुहोस् त, अग्ली केटाहरू भलिबल खेल्दैछन्। अब यहाँ केटाहरू बहुवचन छ, यहाँ अग्ली छ। हेर्नुहोस् त, यो नाम भयो, यो विशेषण भयो। मिलेको छ कि छैन? हो। ल, मिलाउनुहोस् त। धन्यवाद भाइ बहिनीहरू। अग्ला केटाहरू भलिबल खेल्दैछन्। त्यसै गरेर अर्को हेरौँ है। हाम्रो भान्जी र उसकी छोरी एउटै विद्यालयमा पढ्छन्। ल, हेर्नुहोस् त, यहाँ भान्जी छ, यहाँ हाम्रो छ है। यो मिलेको छ कि छैन? हेर्नुहोस् त। हो, तपाईँहरूलाई थाहा भइसक्यो। ल, हाम्री भान्जी र उनकी छोरी एउटै विद्यालयमा पढ्छन्। ल, त्यसै गरेर राम्रो विद्यार्थी बोलीबाटै चिनिन्छन्। ल, हेर्नुहोस् त, बोलीबाटै चिनिन्छन्। यहाँ के बिग्रिएको छ? हेर्नुहोस् त, सङ्गति। हो, तपाईँहरूले अनुमान गरिसक्नुभयो। राम्रा विद्यार्थी बोलीबाटै चिनिन्छन्। बुझ्नुभयो? यहाँ हेर्नुहोस् त, चिनिन्छन् हेर्ने हो, अनि विद्यार्थीलाई राम्रा विद्यार्थी भनेर बनाएपछि सङ्गति मिल्यो। ल, विद्यार्थी भाइ बहिनीहरू, अब हामी भाषिक प्रकार्यतर्फ लागौँ। भाषिक प्रकार्य भनेको चाहिँ हामीले भाषालाई प्रयोग गर्ने, हामीले कुराकानी गर्ने। हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। हामीले गर्ने छलफल कुराकानी नै के हो त? भाषिक प्रकार्य हो। भाइ बहिनीहरूको पाठ 3 मा है, नेपाली किताबको पाठ 3 मा भाषिक प्रकार्य भनेर त्यहाँ चाहिँ आफ्ना विचारहरू प्रस्तुत गर्ने भनेर दिएको छ। अब हामी हेरौँ है त, यो चित्र हेरौँ त एकपटक। यहाँ हेर्नुहोस् त, यहाँ चित्र, यहाँनिर यहाँ सर बस्नु भएको छ, उभिनु भएको छ, अनि यहाँनिर तपाईँहरूकै साथी यहाँ उभिएर के कुराहरू भन्ने हुनुहुन्छ है। यसरी कुराकानी गर्ने हामी यसलाई के भन्छौँ? भाषिक प्रकार्य। ल, हेर्नुहोस् त, एउटा नमुना हेरौँ है त। विचार प्रस्तुति भन्ने छ भाषिक प्रकार्य। शिक्षकले बोलाएपछि निहारिका अगाडि जानुभयो। शिक्षकले निहारिकालाई भन्नुभयो, नेपाललाई सांस्कृतिक विविधताबाट कसरी फाइदा भएको छ? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। निहारिकाले आफ्ना विचार यसरी प्रस्तुत गर्नुभयो,
नेपाल बहुसांस्कृतिक मुलुक हो। बहुसांस्कृतिक मुलुक भएका कारण यहाँ सांस्कृतिक विविधता छ। यो नेपाल र नेपालीको साझा सम्पत्ति हो। यहाँ विभिन्न संस्कृति अनुसरण गर्ने मानिसहरूको बसोबास छ। उदाहरणका लागि नववर्ष मनाउने संस्कृतिलाई लियौँ। नेपालीहरू विक्रम सम्वत अनुसार वैशाख 1 गते नववर्ष मनाउँछन्। नेवारहरू नेपाल सम्वत अनुसार नयाँ वर्ष मनाउँछन्। तामाङ, शेर्पा र गुरुङहरू लोसारलाई नयाँ वर्षका रूपमा मनाउँछन्। जाति अनुसार नववर्ष फरक फरक समयमा मनाइन्छ। यति मात्र होइन, नयाँ वर्ष मनाउने तरिकामा पनि विविधता छ। सांस्कृतिक विविधताले विश्वमा चिनिएको छ। यसरी नेपाललाई फाइदा भएको छ। यसरी भाइ बहिनीहरू विचार प्रस्तुति यहाँ कसले गरेको हामी देख्छौँ? निहारिकाले। अनि शिक्षकले निहारिकालाई नेपाललाई सांस्कृतिक विविधताबाट कसरी फाइदा भएको छ भनेर प्रश्न गर्नुभएको छ र निहारिकाले आफ्ना विचारहरू प्रस्तुत गरेको हामीले सुन्यौँ। र यसरी नै भाइ बहिनीहरूले आफ्ना विचारहरू प्रस्तुत गर्नुपर्छ। त्यो विचारहरू प्रस्तुत गर्ने, छलफल गर्ने नै के हो त? भाषिक प्रक्रिया हो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले अनुकरणात्मक शब्दको पहिचान र प्रयोग, त्यसै गरेर भाषिक संरचनाभित्र विशेषण शब्दको पहिचान, अनि विशेषणभित्र पनि हेर्नुहोस् है, गुणबोधक विशेषण र परिमाणबोधक विशेषणको पहिचान, र त्यसपछि हामीले संगति अनि भाषिक प्रक्रियाको छलफल गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।